धनकुटाको स्थानीय प्रशासनले लगाएको कर्फ्यू आज पनि दोस्रो दिन जारी रहेको छ। प्रदेश नम्बर एकको मुकाम धनकुटा नथोकिएको विरोध थालेको आन्दोलनले उग्र रूप लिएपछि बिहिबारदेखि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। आन्दोलनकारीहरूले केही सरकारी कार्यालयसहित प्रहरीको गाडी, दमकल र एम्बुलेन्स समेत तोडफोड गरेपछि कर्फ्यू लगाउनु परेको स्थानीय प्रशासनको भनाइ छ। प्रहरी र आन्दोलनकारी बीच झडप बढेपछि लगाइएको कर्फ्यू निरन्तर गरिएको हो। स्थिति सामान्य नभएकोले कर्फ्यू नहटाएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीले जानकारी दिए। सामूहिक रूपमा भेला हुन नपाए पनि व्यक्तिले आफ्नो काम गर्न कुनै असर नपर्ने जनाइएको छ। लगातार बन्दर कर्फ्यूले जनजीवन भने असामान्य बनेको छ। तराई क्षेत्रमा निरन्तर लागेको बाक्लो हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने विभिन्न गन्तव्यका कतिपय आन्तरिक उडान प्रभावित भएको छ। हुस्सुका कारण केही दिन यता भद्रपुर, विराटनगर, जनकपुर लगायतका गन्तव्यको उडान प्रभावित भएको विमानस्थलले जनाएको छ। लामो समयदेखि हुस्सु लागेको कारण सिमरा, भैरवा र धनगढीको उडान समेत पटक पटक अवरोध हुँदै आएको छ। मुख्य गन्तव्यमा नियमित उडान नहुँदा कामकाजी सर्वसाधारण मार्खामा परेका छन्। निर्माणाधीन नारायणगढ मुगलिन सडकको कारण यात्रीलाई कठिनाई भएपछि आफ्नो गन्तव्यमा पुग्न यात्रीलाई केही सातादेखि विमानस्थलमा उडान नहुँदा झनै शास्ति भएको छ। विमान नउड्ने भएपछि यात्रीहरू लामो र जोखिमपूर्ण यात्रा भए पनि सडक मार्ग हुँदै राजधानी काठमाडौँ आवत जावत गर्ने गरेका छन्। विमानस्थलबाट आन्तरिकतर्फ दैनिक करिब 5,000 यात्रीले आवत जावत गर्ने गरेका छन्। आन्तरिकतर्फ हेलिकप्टर सहित 18 वायुसेवा कम्पनीले उडान भर्दै आएका छन्। अन्तर्राष्ट्रिय उडान भने नियमित भइरहेको विमानस्थलले जनाएको छ। हाल 30 वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै 14 अनसन बसेका डाक्टर गोविन्द केसीले बिहिबार रौतहटका चिसो पीडितलाई न्यानो कपडा वितरण गरेका छन्। रौतहटको गढीमाई नगरपालिकाका हरैया र लक्ष्मीपुरको मुसर बस्तीका शीतलहर पीडितलाई उनले न्यानो कपडा वितरण गरेका हुन्। उनले सशस्त्र प्रहरी र नेपाल प्रहरीको गाडी प्रयोग गरेर 150 शीतलहर पीडित परिवारलाई कम्बल वितरण गरेका थिए। एक महिनादेखि तराईमा चलेको शीतलहरबाट रौतहटमा मात्रै 23 ज्यान गइसकेको छ। रौतहटमा शीतलहर पीडितलाई विभिन्न दाताहरूले कम्बल, सिरक लगायतका कपडा वितरण गर्दै आएका छन्। शीतलहरबाट रौतहटको विभिन्न स्थानमा बसोबास गर्ने विभिन्न समुदायका बासिन्दा बढी प्रभावित भएका छन्। अमेरिकाका वैज्ञानिकहरूले क्यान्सर परीक्षणका लागि ठूलो उपलब्धि हासिल गरेको दावी गरेका छन्। जन हपकिन्स विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले 1,000 बिरामी माझ गरेको नमुना परीक्षणमा 8 किसिमका क्यान्सर पत्ता लाग्छ कि लाग्दैन भनेर हेरेका हुन्। क्यान्सर रोग पत्ता लगाउन गरिएको नयाँ रगत परीक्षणले शरीरका अरू भागमा फैलनु अघि 8 किसिमका ट्युमर पत्ता लगाउन सक्ने दरो आधार दिएको दावी गरिएको छ। यो अनुसन्धानबाट फैलनु अघि नै क्यान्सर पत्ता लगाउन सकिने अपेक्षा गरिएको अनुसन्धानकर्ताहरूको भनाइ छ। क्यान्सर सिक नाम दिएको परीक्षणलाई व्यापक बनाउनु अघि थप अध्ययन आवश्यक रहेको साइन्स जर्नलमा प्रकाशित प्रतिवेदनमा भनिएको छ। उक्त परीक्षण गर्न प्रति व्यक्ति करिब $500 खर्च लाग्न सक्ने आकलन गरिएको छ। 1,005 क्यान्सर बिरामीमा जन हपकिन्स विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले गरेको अध्ययनले कलेजो, पेट, छाती, स्तन, अण्डाशय, पाचन ग्रन्थी लगायतमा क्यान्सर रोग पत्ता लगाएको थियो। परीक्षणको उद्देश्य मानिसमा रोगको लक्षण देखिनु अगावै क्यान्सर लाग्ने नलाग्ने पत्ता लगाउनु रहेको वैज्ञानिकहरूले जनाएका छन्। मानवीय ज्याजतिका कारण पृथ्वी दिन प्रतिदिन तातिँदै गएको र बेलैमा सचेत नहुने हो भने यो भयावह हुने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। अमेरिकी अन्तरिक्ष संस्था नासा र बेलायती मौसमविदहरूले गएको वर्ष 2017 सबैभन्दा गर्मी वर्ष बनेको जनाएका छन्। 167 वर्ष यताको तथ्याङ्कलाई विश्लेषण गर्दा गएको वर्ष सबैभन्दा बढी गर्मी रहेको दुई संस्थाले जनाएका हुन्। सामुद्रिक मौसम परिवर्तनको चक्र अल निनो बिना नौ गर्मीको पारो चढेकोले चिन्ता थपिएको बेलायती मौसम विभागका कार्यकारी निर्देशक पिटर स्टोटले जानकारी दिए। यस्तो हुनुमा प्राकृतिक जलवायुको प्रक्रियामा मानवीय गतिविधिको असर बढ्नु हो। उनले भने अल निनो प्रभावित सन् 1998 भन्दा पनि बढी तातो 2017 वर्ष रहेकोमा वैज्ञानिकहरू आश्चर्यमा परेका हुन्। उता नासाले अल निनोकै कारण अन्टार्क्टिकामा वर्षेनी 10 हिउँ पग्लिरहेको दावी गरेको छ। काजाखस्तानको उत्तर पश्चिम इग्रित क्षेत्रमा बिहिबार गुडिरहेको एक बसमा आग लागि हुँदा कम्तीमा 52 मृत्यु भएको छ। सामारा सिमकेन्ट रुटमा भएको आगलागीमा अरू 5 भने भागेर बाँच्न सफल भएका छन्। रुसबाट आइरहेको बसमा उज्बेक नागरिक रहेको विश्वास गरिएको छ। 22 सामारा सिमकेट रुट रुसमा काम गर्न जाने उज्बेक आप्रवासी श्रमिकले बढी प्रयोग गर्दै आएका छन्। सो आगलागीको कारण भने खुल्न सकेको छैन।
भारतीय क्रिकेट कप्तान विराट कोहलीले अन्तर्राष्ट्रिय क्रिकेट परिषदले प्रदान गर्ने दुईवटा उपाधि जित्न सफल भएका छन्। कोहलीले आइसिसी वर्ष क्रिकेट खेलाडी र एक दिवसीय क्रिकेट वर्ष खेलाडीको उपाधि जित्न सफल भएका हुन्। आइसिसी वर्ष खेलाडी बाबत उनलाई सर गर्फिल्ड सोबर्स ट्रफी दिइनेछ। सन् 2016 सेप्टेम्बर 21 सन् 2017 अन्तिमसम्ममा कोहलीले 6 दोहोरो शतकसहित 77.8 औसतमा 2203 टेस्ट रन, 82.63 औसतमा 7 शतकसहित 1818 दिवसीय रन र 153 स्ट्राइक रेटमा 299 2020 रन बनाएका थिए। कोहलीले एक दिवसीय टेस्टको विश्व 11 टिमको कप्तान समेतमा नाम लेखाउन सफल भएका छन्। इङ्ल्यान्ड विरुद्धको एकै खेलमा 25 रन खर्चेर 6 विकेट लिएका भारतीय युवेन्द्र चाहलले T20 प्रदर्शन वर्ष खेलाडीको उपाधि जिते। त्यस्तै गरी टेस्ट क्रिकेट वर्ष खेलाडीको उपाधि अस्ट्रियाका कप्तान स्टेभिन स्मिथले जितेका छन्। पाकिस्तानका खेलाडी हसन अली उदयमान वर्ष खेलाडी घोषित भए। त्यस्तै इङ्ल्यान्डका अन्य सुरुपसोल जोशीलो वर्ष खेलाडीको उपाधि जित्दा एसोसिएट राष्ट्रतर्फको क्रिकेट वर्ष खेलाडीको उपाधि अफगानिस्तानका रसिद खानले पाए। स्पेनिस किङ्स कप अर्थात् कोपा डेल रे फुटबल प्रतियोगिता अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगको खेलमा उपाधि दावेदार टोलीहरू बार्सिलोना र एथलेटिक म्याड्रिड पराजित भएका छन्। बिहिबार बिहान सम्पन्न खेलमा बार्सिलोनालाई स्पेनियोलले 1-0 स्तब्ध पारेको हो। स्पेनियोलको मैदानमा भएको खेलमा लियोनल मेसीले पेनाल्टीमा गोल गर्न चुकेपछि बार्सिलोनाले अग्रता लिने अवसर गुमाएको थियो। 88 मिनटमा घरेलु टोलीका लागि ओस्कार मेलेन्डोले निर्णायक गोल गर्दै स्पेनियोललाई जित दिलाए। त्यस्तै अर्को उपाधि दावेदार टोली एथलेटिको मड्रिड पनि क्वार्टर फाइनलको पहिलो लेगमा पराजित भएको छ। घरेलु मैदानमा भएको खेलमा एथलेटिको मड्रिड सोभियासँग 2-1 पराजित भएको हो। पाहुना टोलीलाई जिताउन सेसस नाभास र जोएक्विन कोर्रेले 1-1 गोल गरे। एथलेटिको मड्रिडका लागि डिएगो कोस्टाले 1 गोल गरे पनि टोलीको हार टार्न सकेन।